हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बीपीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ, जस अन्तर्गत चाहिँ हाम्रो रहेको छ च्याप्टर 4 एनालाइसिस अफ द कन्ज्युमर्स बिहेभियर। र यस च्याप्टरको चाहिँ आज हामी पार्ट 5 को बारेमा चाहिँ हामी हेर्न जाँदैछौँ है त। जुन पार्ट 5 मा चाहिँ आज हामी विशेष गरी जुन हाम्रो इन्डिफरेन्स कर्वको चाहिँ प्रोपर्टिजहरू र यसको क्रिटिसिजम्सहरूको बारेमा चाहिँ हामी हेर्न जाँदैछौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू चाहिँ अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नुहोला है त। र यसै गरी हामी नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो प्राइस अथवा बजेट लाइनको बारेमा चाहिँ हामी हेर्छौँ। र त्यसभन्दा अगाडि चाहिँ हामी चाहिँ यस पार्टमा चाहिँ जुन हाम्रो इन्डिफरेन्स कर्वको चाहिँ प्रपर्टिज जुन चाहिँ हाम्रो 10 मार्क्सको लागि अत्यन्तै इम्पोर्टेन्ट रहेको छ। र कहिलेकाहीँ हामीलाई चाहिँ एक्जाममा चाहिँ जुन हाम्रो इन्डिफरेन्स कर्वको जस्तै लिमिटेसन्स अथवा हाम्रो क्रिटिसिजम्सहरूको बारेमा चाहिँ यसलाई चाहिँ सोधिएको छ है त। सबै यो चाहिँ हाम्रो 10 मार्क्स 5 मार्क्समा सोधिएका प्रश्नहरू हुन्, त्यसलाई चाहिँ हामी सल्भ गर्दै जान्छौँ। र अब आजको लागि हाम्रो यहाँ रहेको छ टपिक भनेको त्यही हो, हाम्रो प्रोपर्टिज अफ एन इन्डिफरेन्स कर्व है त। प्रोपर्टिज अफ एन इन्डिफरेन्स है त। इन्डिफरेन्स कर्व भन्ने बित्तिकै के हो त भन्दा हाम्रो आइसी भनेर चाहिँ यसरी बुझिन्छ है त। र यसरी हामीले हेर्न सक्छौँ जुन हाम्रो इन्डिफरेन्स कर्व जुन चाहिँ हाम्रो इन्डिफरेन्स कर्वको चाहिँ प्रपर्टिज अन्तर्गत चाहिँ नम्बर 1 मा रहेको छ है त। यो प्रपर्टिज भनेको चाहिँ कस्तो हो भन्दा जस्तै यसको विशेषताहरू अथवा यसलाई यसको क्यारेक्टरिस्टिक्स फिचर्सहरू भनेर चाहिँ बुझिन्छ है त। त्यो कुराहरू भइहाल्यो प्रपर्टिज अथवा यसलाई विशेषताहरू पनि भनिन्छ है त। फिचर्स अर क्यारेक्टरिस्टिक्स पनि भनिन्छ जुन हाम्रो इन्डिफरेन्स कर्वको है त। अब इन्डिफरेन्स कर्वको चाहिँ अब नेचर कस्तो छ भन्दा चाहिँ यो चाहिँ अब नेगेटिभ स्लोप हुने गर्दछ है त। डाउनवार्ड पनि हुने गर्दछ र यो चाहिँ के हुन्छ त नेगेटिभ स्लोप हुने गर्दछ। हामीले यसभन्दा अघिका क्लासेसमा हेरिसकेका थियौँ जुन हाम्रो इन्डिफरेन्स कर्व चाहिँ यसरी चाहिँ के भएको थियो त भन्दा यसरी हाम्रो डाउनवार्ड चाहिँ यसरी स्लोप भएको चाहिँ हामीले देख्न सक्थ्यौँ है त। यो कुराहरू यसरी भइहाल्यो, यसरी चाहिँ हाम्रो डाउनवार्ड चाहिँ स्लोप भएको चाहिँ हामीले हेर्न सक्थ्यौँ है त। यो कुराहरू नै गरेको हो यसमा जुन हाम्रो नेगेटिभ स्लोप भनेर है त। अब हामीले यहाँ हेर्न सक्छौँ जुन यसको नम्बर 1 मा है त, यसको चाहिँ प्रपर्टिजको नम्बर 1 मा के छ भन्दा नेगेटिभ है त। नेगेटिभ स्लोपको बारेमा जुन हाम्रो नेगेटिभ स्लोप भने चाहिँ हाम्रो जुन आइसी अर्थात् इन्डिफरेन्स कर्व कस्तो हुन्छ त नेगेटिभ स्लोपको चाहिँ हुने गर्दछ। अर्थात् हाम्रो यो नेगेटिभ स्लोप भन्नुको अर्थ के हो भन्दा चाहिँ जुन हाम्रो यो इन्डिफरेन्स कर्व चाहिँ डाउनवर्ड स्लोप हुने गर्दछ लेफ्टबाट राइटतिर है त। डाउनवर्ड स्लोप लेफ्ट टु द राइट भनेर चाहिँ हामीले बुझ्छौँ है त। डाउनवर्ड स्लोप फ्रम लेफ्ट टु द राइट भन्ने कुरा भइहाल्यो। र यसमा चाहिँ हाम्रो चाहिँ दुईवटा गुड्सहरू चाहिँ हुने गर्दछन् जुन त्यो दुईवटा गुड्सहरू अर्थात् कमोडिटीहरू चाहिँ एकअर्काप्रति चाहिँ कस्तो टाइपको गुड्स हुन्छ भन्दा सब्स्टिट्युटहरू चाहिँ हुने गर्दछ। एकअर्काप्रति कस्तो गुड्सहरू हुन्छ भन्दा चाहिँ हाम्रो सब्स्टिट्युट टाइपको है त। अब त्यही कुरा गर्छ हाम्रो यसमा। जस्तै हामीले यहाँ हेर्न सक्छौँ एन्ड इन्डिफरेन्स कर्व। An indifference curve has है त has negative slope भन्ने कुरा भयो। it means that indifference है त indifference curve slopes है त। indifference curve slopes हाम्रो के हुन्छ त भन्दा डाउनवार्ड है त। डाउनवार्ड हुन्छ फ्रम लेफ्ट है त। फ्रम लेफ्ट टु द राइट भन्ने कुरा चाहिँ भयो, जसमा चाहिँ त्यो दुईवटा कमोडिटिजहरू हुने गर्दछ। त्यो दुईवटा कमोडिटिजहरू चाहिँ एकअर्काप्रति चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ सब्स्टिट्युट हुने गर्दछन् है त। त्यो कुरा चाहिँ हामीले यहाँ लेख्न सक्छौँ। द नेगेटिभ स्लोप अफ है त। द नेगेटिभ स्लोप अफ इन्डिफरेन्स कर्व के हुन्छ हेरौँ है त। implies that
टु गुड्स है त द्याट टु गुड्स आर सब्स्टिट्युट्स फर वान एनदर भन्ने कुरा भयो है त। यो कुराहरू भयो। जस्तो अब हामीले यसलाई इन्डिफरेन्स कर्वको द्वारा हामीले यसरी हेर्दाखेरि पनि जस्तै हाम्रो यहाँ हुन्छ एउटा वाइ एक्सिस है त, वाइ एक्सिस हुने गर्दछ र त्यसपछि अर्को हुन्छ हाम्रो एक्स एक्सिस है त, जसमा चाहिँ अब हाम्रो हेरौँ यहाँ 0 भयो अरे उद्गम बिन्दु भन्छ यसलाई। अब यहाँ चाहिँ रह्यो माने एउटा गुड एक्स भन्ने कुरा भयो र अर्को हाम्रो के हुन्छ त गुड वाइ हो। जुन यो इन्डिफरेन्स कर्व चाहिँ हाम्रो के हुन्छ अरे भन्दा है त, जस्तै अब हामी हेर्न सक्छौँ मानौँ हाम्रो यहाँ रहेको छ यक्स भन्ने कमोडिटी है त। यक्स भन्ने कमोडिटी चाहिँ यसरी यसले यहाँ यक्स1 भनेर युज गर्दाखेरि उसले चाहिँ कति कमोडिटी युज गर्ने भयो त वाइ भन्ने कमोडिटी वाइ1 भनेर है त। यो कुरा एउटा आउने भयो यसमा। ठ्याक्कै यतिमै भएछ है, यो भयो। र यसपछि अब हाम्रो के हुन्छ भन्दा चाहिँ वाइ भन्ने कमोडिटी है त, वाइ भन्ने कमोडिटीको युजमा कमी आउँदा जस्तै यो चाहिँ वाइ1बाट चाहिँ यो वाइ2मा यसरी सिफ्ट हुँदा है त, अब यसको कमोडिटी यक्सको चाहिँ के हुन्छ त डिमान्ड चाहिँ यसरी बढ्न जान्छ है त। मानौँ यसको चाहिँ यहाँ छ यक्स2 है त, यसरी वाइ1बाट वाइ2मा यसरी यसको क्वान्टिटी युजमा घट्दाखेरि यक्स भन्ने कमोडिटीको चाहिँ यक्स1बाट यक्स2मा चाहिँ यसरी वृद्धि हुने भयो कुरा गर्छ है त। यो कुरा गर्छ यसले एउटा यो भयो। यो भइहाल्यो र अर्को भनेको हाम्रो यही नै हो है त, यसरी आउँछ। जुन अब हामीले हेर्न सक्छौँ यसबाट है त यसको टुप्पोलाई छुने गरेर हाम्रो एउटा के भन्छ त यसरी इन्डिफरेन्स कर्व के छ हाम्रो यो भनेको इन्डिफरेन्स कर्व चाहिँ यसरी बन्न जान्छ भन्ने कुरा भयो त। यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ हो। यसलाई चाहिँ हामीले के भन्छ भन्दा चाहिँ अलि हल्का नमिला जस्तो भएको छ यसमा, ठिकै छ मानौँ यसरी छ अरे हाम्रो। लगभग हाम्रो यस्तै नै हो है यसमा। अब यसले चाहिँ अब हाम्रो प्रत्येकले छोएको हुन्छ है त। यो कुराहरू हुने भयो है त। अब यो भने चाहिँ हाम्रो के हो त, यो जस्तै यो ए पोइन्ट भयो र यो भनेको चाहिँ हाम्रो के छ त बी पोइन्ट है त। यो भनेको हाम्रो आइसी भने चाहिँ के हो त इन्डिफरेन्स कर्व भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। यो चाहिँ जुन चाहिँ के हुन्छ त भन्दा चाहिँ नेगेटिभ स्लोप हुने गर्दछ, अर्थात् यो चाहिँ राइटबाट नभएर चाहिँ लेफ्टबाट है त, लेफ्टबाट के हुने गर्दछ भन्दा चाहिँ राइटतर्फ जाने गर्दछ, जुन चाहिँ हाम्रो डाउनवर्ड स्लोप हुन्छ भन्ने कुरा चाहिँ यसमा गर्ने गर्दछ है त। जस्तै यसको चाहिँ ओएक्स1 कमोडिटी युज गर्दा चाहिँ हाम्रो वाइतर्फ चाहिँ ओवाइ1 थियो है त, र त्यसपछि यसरी हाम्रो यहाँ हेर्न सक्छौँ वाइको चाहिँ ओवाइ2 हुँदाखेरि है त यसको कमोडिटी चाहिँ ओवाइ2सम्म युज गर्दा चाहिँ हाम्रो यक्स गुड यक्समा चाहिँ कति हुन्छ त्यसको चाहिँ ओएक्स2 यसरी चाहिँ हुनसक्थ्यो है त। त्यही कुराहरू भयो। अरू हामीले अब यसमा एक्सप्लेन गर्ने कुरा भनेको यही नै हो है त। र यसैले अब हामीले यो फिगरलाई हेर्नु पर्दा है त, इन द फिगर के छ हाम्रो फिगर भन्दा एक्स एक्सिसले है त, एक्स एक्सिस रिप्रेजेन्ट्स के छ हाम्रो यसमा गुड एक्स है त, गुड एक्स एन्ड वाइ एक्सिस, एन्ड द वाइ एक्सिस रिप्रेजेन्ट्स गुड वाइ भन्ने कुरा भइहाल्यो है त। र यसरी हामी हेर्न सक्छौँ द डाउनवर्ड हुन्छ है त, द डाउनवर्ड स्लोपिङ कर्व
अर्थात् हाम्रो के छ यसमा आइसी भन्ने कुरा है त। आइसी रिप्रेजेन्ट्स इन्डिफरेन्स है त। इन्डिफरेन्स कर्भ हुन्छ भन्ने कुरा भयो, डाउनवर्ड भइहाल्यो है त। दिस कर्भ स्लोप्स डाउनवर्ड है त। स्लोप्स डाउनवर्ड बिकज विथ क्वान्टिटिज है त, with quantities of good X is increased है त। increased quantities of हाम्रो के छ यसमा गुड बाई भन्ने कुरा भयो है त। यसरी के भयो भनेको चाहिँ गुड बाई चाहिँ मस्ट बी रिड्युस्ड भन्ने कुरा चाहिँ रह्यो है त। मस्ट बी रिड्युस इन अर्डर टु रिमेन एट द है त, रिमेन एट द सेम लेभल अफ सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ हाम्रो यहाँ रहेको छ है त। यो हाम्रो सुरुको जुन नेगेटिभ स्लोप हुन्छ भनेको कुराहरू यही भइहाल्यो, हाम्रो प्रोपर्टिज अथवा फिचर्स अथवा हाम्रो क्यारेक्टरिस्टिक्स अफ द इन्डिफरेन्स कर्भ अन्तर्गत है त। यो वान भइहाल्यो। यसपछि अर्को भनेको हाम्रो जस्तै यहाँ छ कन्भेक्स टु द ओरिजिन। हाम्रो इन्डिफरेन्स कर्भ चाहिँ के हुन्छ त, ठ्याक्कै कन्भेक्स टु द ओरिजिन हुन्छ भन्ने कुरा चाहिँ यहाँ गर्छ है त। अलवेज है फेरि भने चाहिँ हाम्रो के छ त भन्दा यसमा कन्भेक्स टु द ओरिजिन भन्ने कुरा रह्यो, जुन उद्गम बिन्दुसँग चाहिँ ठ्याक्कै चाहिँ यो चाहिँ कन्भेक्स हुन्छ भन्ने कुरा भयो है त। भनेपछि अब हामीले यहाँ लेख्ने भनेको त्यही हो, इन्डिफरेन्स कर्भ इज अलवेज कन्भेक्स टु द ओरिजिन है त। इन्डिफरेन्स कर्भ इज के हुन्छ त हाम्रो अलवेज कन्भेक्स टु द ओरिजिन भन्ने कुरा भयो है त। जस्तै यो कन्भेक्स हुनुको मेन रिजन भनेको हाम्रो डिमिनिसिङ मार्जिनल रेट अफ द सब्स्टिट्युसनको कारणले गर्दाखेरि है त। यो हाम्रो इन्डिफरेन्स कर्भ चाहिँ के हुन्छ त, ठ्याक्कै हाम्रो कन्भेक्स टु द ओरिजिन हुने गर्दछ है त। यहाँ रहेको छ इट इज कन्भेक्स टु द ओरिजिन because of diminishing है त, because of diminishing marginal है त, marginal rate of satisfaction है त। सेटिस्फ्याक्सन भन्ने कुरा आयो। जुन हाम्रो डिमिनिसिङ मार्जिनल रेट अफ द सब्स्टिट्युसन भन्नुको अर्थ चाहिँ के छ भन्दाखेरि हाम्रो यसरी एउटा कमोडिटी युज गर्नुबाट है त, एउटा कमोडिटीबाट अर्को कमोडिटीमा यसरी सब्स्टिट्युट हुँदाखेरि चाहिँ हाम्रो टोटल युटिलिटी चाहिँ के हुन्छ त, रिमेन्स कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त। भन्ने मतलब हामीले यक्स भन्ने कमोडिटीबाट यदि वाइ भन्ने कमोडिटीमा यदि हामी सिफ्ट भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो टोटल जुन युटिलिटी हुन्छ त्यो चाहिँ हाम्रो जहिले पनि बराबर हुन्छ भन्ने कुरा चाहिँ रहेको छ है त। बराबर भन्दा पनि रिमेन कन्स्ट्यान्ट, जसमा चाहिँ चेन्ज हुँदैन भन्ने कुरा चाहिँ यसमा रहेको छ है त। त्यही कुरा लेख्न सक्छौँ हामी यहाँ डिमिनिसिङ मार्जिनल रेट है त, मार्जिनल रेट अफ सब्स्टिट्युसन means the rate of है त, the rate at which one commodity के हुन्छ त हाम्रो यसमा सब्स्टिट्युटेड
फर एनदर है त, फर एनदर सो द्याट द टोटल युटिलिटी है त, टोटल युटिलिटी रिमेन्स कन्स्ट्यान्ट भन्ने कुरा भयो। यसरी चाहिँ आउने भयो है त। अब जुन हाम्रो कन्भेक्स टु द ओरिजिन भनेको चाहिँ कस्तो हो भन्दा हामी हेर्न सक्छौँ यो डायग्रामबाट। जस्तै यो भयो हाम्रो एक्स एक्सिस र यो भयो हाम्रो वाइ एक्सिस है त। र यसरी अब हाम्रो यहाँ 0 मा अब हाम्रो के हुन्छ त ठ्याक्कै यो भनेको हाम्रो ओरिजिन भने चाहिँ अब ठ्याक्कै हाम्रो ओरिजिन तर्फ चाहिँ कन्भेक्स हुन्छ भनेको जुन हाम्रो यहाँ रहेको छ। यसरी हाम्रो एउटा आइसी कर्भ हुन्छ जुन चाहिँ ठ्याक्कै यसरी चाहिँ के हुन्छ त हाम्रो जान्छ, एउटा 90 डिग्रीमा चाहिँ जान्छ भनेर चाहिँ यसले कुरा गर्न थालेको है त। यो भनेको हाम्रो के हो त आइसी अर्थात् इन्डिफरेन्स कर्भ भइहाल्यो, जुन चाहिँ ठ्याक्क हाम्रो यो जुन ओरिजिन अर्थात् उद्गम बिन्दुको चाहिँ ठ्याक्कै एउटा 90 डिग्रीको एङ्गल जस्तै गरेर चाहिँ बस्छ भन्ने कुरा चाहिँ यसले गरेको है त। ठ्याक्कै 90 डिग्री मात्रै नभनिकन चाहिँ जुन चाहिँ हाम्रो कन्भेक्स भनेपछि हाम्रो उद्गम बिन्दुबाट चाहिँ ठ्याक्कै यसरी स्लोप भएर जान्छ भन्न खोजेको यसले। यो जुन हाम्रो उद्गम बिन्दुलाई पनि यसले छोएन, जुन हाम्रो यो लेभलहरू छ नि यसरी, जस्तै योलाई एक्स एक्सिसलाई पनि छोएन, वाइ एक्सिसलाई पनि छोएन र हाम्रो उद्गम बिन्दुसम्म पनि आएन। तर यो के भयो भन्दा ठ्याक्कै कुनै पनि अक्षहरूलाई अर्थात् कुनै पनि एक्सिसहरूलाई नछुइकन चाहिँ यो चाहिँ ठ्याक्कै ओरिजिन अर्थात् उद्गम बिन्दुबाट चाहिँ यसरी अगाडिबाट यस्तो भएर जान्छ भन्ने कुरा गरे है त। यति हो, यसमा केही पनि भनेको छैन। हामीले हेर्न सक्छौँ यहाँ। अब यसमा हाम्रो कन्भेक्स टु द ओरिजिनमा हामीले पनि यसमा हल्का लेख्न सक्छौँ। अब हेरौँ है त, द कन्भेक्सिटी है त, द कन्भेक्सिटी अफ इन्डिफरेन्स कर्भ है त, द कन्भेक्सिटी अफ द इन्डिफरेन्स कर्भ के छ हाम्रो आइसी है त। आइसी रिप्रेजेन्ट्स डिमिनिसिङ के हुन्छ त्यसको स्लोप है त, डिमिनिसिङ स्लोप, जसले के गर्छ हेरौँ त्यसमा which implies that the consumer है त, that the consumer substituted less है त, less and less quantity है त, less quantity less and less quantity unit of another गुड्स भन्ने कुरा चाहिँ रह्यो है त। यही कुराहरू भयो। यसपछि जस्तै यहाँ त अब हाम्रो यसमा जस्तै एउटा गुड यक्स मानौँ र यता भनेको हाम्रो के हुन्छ त गुड वाइ है त। यो कुराहरू चाहिँ हुने भयो यसरी। र यसपछि अब हाम्रो दुईवटा प्रपर्टिजहरू त भयो है त, जस्तै नेगेटिभ स्लोप भयो एउटा, र अर्को भनेको हाम्रो कन्भेक्स टु द ओरिजिन भयो, र अर्को हाम्रो एकदमै इम्पोर्टेन्ट प्रपर्टिज अन्तर्गत पर्छ भनेको मतलब जुन हाम्रो इन्डिफरेन्स कर्भ चाहिँ कहिले पनि के हुँदैन भन्दा चाहिँ इन्टरसेक्ट हुँदैन एक अर्काप्रति। जस्तै हाम्रो एउटा इन्डिफरेन्स कर्भ भयो र फेरि अर्को यसको एउटा के हुन्छ त, अब यसपछि फेरि अर्को के हुन्छ हाम्रो इन्डिफरेन्स कर्भ चाहिँ बन्न जान्छ है त। जुन इन्डिफरेन्स कर्भ चाहिँ एक अर्काप्रति यसरी काटेर के यसरी के भएर जाँदैन भन्दा चाहिँ उनीहरू एक अर्काप्रति चाहिँ इन्टरसेक्ट चाहिँ हुँदैन भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। हाम्रो यसरी नम्बर 2 भइहाल्यो। र नम्बर 3 मा के छ भन्दा डु नट इन्टरसेक्ट इच अदर है त, डु नट इन्टरसेक्ट इच अदर, यो कुराहरू हुने भयो। र यसरी अब के हुन्छ भन्दाखेरि चाहिँ यदि चाहिँ तिनीहरू चाहिँ एक अर्काप्रति चाहिँ यदि इन्टरसेक्ट भइहाल्यो है त, यदि इन्टरसेक्ट भइहाल्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ जुन हाम्रो इन्डिफरेन्स कर्भहरू इन्टरसेक्सन भएको त्यो जुन पोइन्ट हुन्छ हो त्यो पोइन्टले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा चाहिँ जुन सेम लेभल अफ द सेटिस्फ्याक्सन हुन्छ नि हो त्यो सेम लेभल अफ द सेटिस्फ्याक्सन चाहिँ पाउँदैन। सेम लेभल अफ सेटिस्फ्याक्सन चाहिँ
त्यो चाहिँ हुँदैन भन्ने कुरा चाहिँ यसमा गर्दछ। तर यदि उनीहरू चाहिँ इन्टरसेक्ट भएन भनेदेखि चाहिँ तिनीहरूले चाहिँ दुवैले चाहिँ के भनेर जनाउँछ भन्दा उनीहरूले सेम लेभल अफ द सेटिस्फ्याक्सन छ भनेर चाहिँ यसरी चाहिँ बजाउने कुराहरू चाहिँ बुझाउने गर्दछ है त। त्यो कुराहरू चाहिँ भयो यसमा। तर यदि इन्टरसेक्ट भयो भनेदेखि त्यस्तो अवस्थामा के छ भन्दा सेम लेभल अफ द सेटिस्फ्याक्सन चाहिँ कहिले हुँदैन भन्ने कुरा चाहिँ यहाँ भयो है त। द्याट मिन्स हाम्रो के छ भन्दा सेटिस्फ्याक्सन सेम लेभल अफ द सेटिस्फ्याक्सन इज नट इम्पोसिबलको कुरा हुने भयो है त। यस्तै कुरा हो हाम्रो यहाँ जुन त्यही कुरा हामी लेख्छौँ है त यसमा। हामीहरूले यहाँ हेर्न सक्छौँ जस्तै डु नट इन्टरसेक्ट इच अदर भनेको छ है त। अब टु इन्डिफरेन्स कर्भ डु नट है त। कर्भ डु नट इन्टरसेक्ट इच अदर भन्ने कुरा भयो यसमा। यदि चाहिँ इन्टरसेक्ट भइहाल्यो भनेदेखि के हुन्छ हेरौँ है त। इफ दे डिड सो पोइन्ट है त। पोइन्ट अफ इन्टरसेक्सन के हुन्छ त भन्दा जुन हाम्रो पोइन्ट अफ द इन्टरसेक्सन रिप्रेजेन्ट्स है त, रिप्रेजेन्ट्स सेम लेभल अफ सेटिस्फ्याक्सन है त। सेम लेभल अफ सेटिस्फ्याक्सन विच इज के चाहिँ हाम्रो इम्पोसिबल छ भन्ने कुरा गर्छ है त। विच इज इम्पोसिबल यो कुराहरू चाहिँ हुने भयो है त। र यसरी हामीले यहाँ के गर्न सक्छौँ भन्दा दुईवटा एउटा इन्डिफरेन्स कर्भ बनाउँदा हाम्रो जस्तो एउटा डायग्राममा यो भयो हाम्रो एक्स एक्सिस र यो भयो हाम्रो वाइ एक्सिस है त। यसरी र यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ हाम्रो इन्डिफरेन्स कर्भ है त। सुरुमा हामीले एउटा इन्डिफरेन्स आइसी1 बनाउन सक्छौँ है त। जस्तै यो भयो हाम्रो एउटा इन्डिफरेन्स कर्भ जसलाई हामीले के भन्छौँ आइसी1 भन्छौँ। र यसलाई चाहिँ यसरी इन्टरसेक्ट गर्दै अर्को हाम्रो इन्डिफरेन्स कर्भ चाहिँ यसरी आयो मानौँ र है त। यो भने चाहिँ हाम्रो के भयो त यो आइसी2 को कुरा आयो। जुन यो के छ त हाम्रो यो इन्टरसेक्सन भएको यो छ नि यो इन्टरसेक्ट भएको पोइन्ट छ हो। यो इन्टरसेक्टको पोइन्टमा चाहिँ कहिले पनि के हुँदैन भन्दा चाहिँ सेम लेभल अफ सेटिस्फ्याक्सन चाहिँ हुँदैन है त। सेम लेभल अफ सेटिस्फ्याक्सन चाहिँ हुँदैन भन्ने कुरा चाहिँ यहाँ गर्छ है त। त्यो कुराहरू भयो यसमा। जसमा चाहिँ अब हामीले हेर्न सक्छौँ जुन इन्डिफरेन्स कर्भको चाहिँ यो हाम्रो आइसी2 है त। आइसी2 भने चाहिँ यो भइहाल्यो जुन चाहिँ के छ त भन्दा हायर देन द हाम्रो यो आइसी1 भन्दा चाहिँ यो चाहिँ हायर देन चाहिँ रहेको छ। यसलाई हल्का तानो हाम्रो त्यसमा देखिन्छ। यो चाहिँ के छ त हाम्रो हायर देन चाहिँ आइसी1 भन्दा चाहिँ हायर देन चाहिँ रहेको छ है त। त्यसैले जुन हाम्रो युटिलिटी हुन्छ जुन युटिलिटी रहेको जुन हाम्रो पोइन्ट सी रहेको छ जस्तै मानौँ यो रह्यो हाम्रो पोइन्ट सी है त। यो पोइन्ट सी भयो हो जुन त्यो पोइन्ट सी चाहिँ के छ भन्दा चाहिँ हाम्रो हायर देन रहेको छ जुन हाम्रो युटिलिटी पाउने आइसी1 भन्दा ठ्याक्कै यसको चाहिँ यहाँ ठ्याक्कै एउटा सेम उसमा लाइनमा
भनौँ यो चाहिँ हाम्रो मानौँ यो बी छ यसरी यो बी पोइन्टमा चाहिँ हाम्रो के छ यो बी पोइन्ट भन्दा चाहिँ आइसी 1 को बी पोइन्ट भन्दा चाहिँ हाम्रो आइसी 2 को सीमा पाउने सेटिस्फ्याक्सन चाहिँ के छ भन्दा हाम्रो चाहिँ हायर देन चाहिँ रहेको छ भन्ने कुरा चाहिँ रहेको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो चाहिँ एउटा कन्क्लुजनमा के पुग्यो भन्दाखेरि हाम्रो इन्डिफरेन्स कर्भ चाहिँ कहिले पनि एकअर्काप्रति चाहिँ इन्टरसेक्ट काटिँदैन भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यहाँ आयो है त। त्यसरी चाहिँ हाम्रो एउटा नकाटिएको कन्डिसन र काटिएको कन्डिसन गरेर चाहिँ हामीले हेरेको हो। यसमा हामीले लेख्न सक्छौँ इन द डायग्राम in the diagram there are है त there are two indifference के छ हाम्रो यसमा कर्भ्सहरु चाहिँ रहेको छ है त। एउटा भनेको हाम्रो IC1 एन्ड द अर्को भनेको हाम्रो IC2 यसरी चाहिँ है त। यहाँ लेख्न सक्छ हाम्रो these two indifference curves are intersecting है त। curves are intersecting each other at केमा पोइन्टमा थियो हाम्रो एट पोइन्ट ए अर्थात् हामीले यसलाई ए लेखिसकेको छैन रहेछ है। यो भइहाल्यो त्यो पोइन्ट ए भइहाल्यो। द पोइन्ट IC2 है त इन्डिफरेन्स कर्भको त्यो 2 रहेको छ हाम्रो। इन्डिफरेन्स कर्भ 2 चाहिँ के हुन्छ त हाम्रो इज हायर देन है त इज हायर देन इन्डिफरेन्स कर्भ 1 भन्दा पनि त्यो कुराहरू चाहिँ भयो है त यसमा। therefore utility at हाम्रो पाउने एट पोइन्ट सी मा है त एट पोइन्ट सी अफ इन्डिफरेन्स कर्भ 2 इज के छ त हाम्रो हायर चाहिँ रहेको छ। त्यो कुराहरू चाहिँ हुने भयो है त। लोअर पोइन्ट के छ हाम्रो यसको बी अफ के को भन्दा आइसी को है त। IC2 भन्ने कुरा IC1 हो 2 होइन IC1 भन्ने कुरा भयो है त। therefore indifference curves है त indifference curves never intersect with each other भन्ने कुरा भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौं है त। यो कुराहरू भइहाल्यो र यसपछि हाम्रो के छ यसमा नम्बर 3 पछि अर्को हाम्रो चाहिँ नम्बर 4 मा है त। यो जुन हाम्रो इन्डिफरेन्स कर्भमा चाहिँ के हुन्छ त जति धेरै हाम्रो हायर इन्डिफरेन्स कर्भ भयो त्यति नै हाम्रो के हुन्छ त हायर लेभल अफ द सेटिस्फ्याक्सन चाहिँ हुन्छ भन्ने कुरा यहाँ गरेको छ है त। हायर द इन्डिफरेन्स higher will be satisfaction भन्ने कुरा हुन्छ है त्यसमा। यो कुराहरू भयो हाम्रो जति धेरै हाम्रो जुन इन्डिफरेन्स कर्भ चाहिँ हायर हुँदैछ त्यति धेरै नै सेटिस्फ्याक्सन कन्ज्युमरहरूले पाउने सेटिस्फ्याक्सन चाहिँ एकदमै हायर चाहिँ हुने गर्छ भन्ने कुरा चाहिँ रह्यो। अब ठ्याक्कै त्यसकै अपोजिट भनेको चाहिँ जति धेरै हाम्रो लोअर इन्डिफरेन्स कर्भ हुन्छ त्यति थोरै नै त्यति लोअर नै के हुन्छ त सेटिस्फ्याक्सन चाहिँ हुने गर्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त।
त्यो कुराहरू आउने भयो। त्यो कुराहरू हामी लेख्छौँ यसमा द हायर लेभल अफ है त द हायर लेभल अफ इन्डिफरेन्स कर्व रिप्रेजेन्ट्स हाम्रो के हुन्छ त हायर लेभल अफ सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ यहाँ रह्यो है त सेटिस्फ्याक्सन एन्ड भाइस वर्सा यहाँ रहेको छ इट इज बिकज हायर लेभल इन्डिफरेन्स है त हायर लेभल इन्डिफरेन्स कर्भ रिप्रेजेन्ट्स है त हायर लेभल इन्डिफरेन्स कर्भ रिप्रेजेन्ट्स हायर combination of goods है त गुड्स एन्ड हाम्रो के हुन्छ यसमा हायर कम्बिनेसन है त जब हाम्रो हायर कम्बिनेसन अफ द गुड्स हुन्छ त्यतिखेर चाहिँ हायर लेभल अफ द सेटिस्फ्याक्सन चाहिँ हुने गर्दछ है त हायर कम्बिनेसन अफ गुड्स yield हायर है त yields हायर लेभल अफ सेटिस्फ्याक्सनको कुरा हुने भयो त यसरी चाहिँ हामी हेर्न सक्छौँ यो कुराहरू यस्तै हो लगभग अब हाम्रो एकपल्ट डायग्राम हेरौँ त यो भयो हाम्रो एक्स एक्सिस र यो भयो हाम्रो वाइ एक्सिस है त र यसरी चाहिँ अब हाम्रो के हुन्छ यो उद्गम बिन्दु ओरिजिन भइहाल्यो यो 0 गरेर र यसपछि हाम्रो जुन इन्डिफरेन्स कर्भहरू चाहिँ जस्तै हाम्रो पहिला के थियो त यसरी ए भन्ने थियो है त यो ए भन्ने इन्डिफरेन्स कर्भ चाहिँ ठ्याक्कै माथि अर्को हायर लेभल अफ द इन्डिफरेन्स कर्भ भन्दाखेरि है त के भन्दाखेरि हायर लेभल अफ द इन्डिफरेन्स यसरी कर्भ भन्दाखेरि जस्तै यो मानौँ यसको पोइन्ट ए र यसको के छ हाम्रो यसमा पोइन्ट बी है त यो भयो पोइन्ट ए र यो भयो हाम्रो पोइन्ट बी यसरी चाहिँ उसको चाहिँ कमोडिटी चाहिँ धेरै युज गर्छ भन्ने यो धेरै लेभल अफ द सेटिस्फ्याक्सन हुन्छ भन्ने कुरा भरे हो यसमा जस्तै हामीले यसलाई हेर्न सक्छौँ यहाँ जस्तै यहाँ भयो y1 x1 र यसरी यो भनेको x2 र y2 त्यही कुराहरू आउँछ है त यो भयो हाम्रो गुड y र यसरी यो भनेको हाम्रो गुड x भनेर चाहिँ आउने भयो अरे है त यसरी यही हो हाम्रो यसमा यसरी एक्सप्लेन गरेको भनेको जति धेरै नै अब हाम्रो हायर लेभल अफ इन्डिफरेन्स कर्भ हुन्छ त्यति धेरै नै हाम्रो हायर लेभल अफ द सेटिस्फ्याक्सन हुने गर्छ ठ्याक्कै त्यसको अपोजिट पनि हुन सकिन्छ र अब हाम्रो हायर लेभल अफ द इन्डिफरेन्स कर्भले चाहिँ विशेष गरी चाहिँ के जनाउँछ भन्दा जुन हाम्रो कम्बिनेसन हुन्छ नि त्यो गुड्सहरूको त्यसमा चाहिँ एकदमै धेरै हुने गर्दछ यसरी धेरै कम्बिनेसन अफ द गुड्सले चाहिँ सेटिस्फ्याक्सन चाहिँ धेरै चाहिँ लिएर आउँछ भन्ने कुरा चाहिँ रह्यो है त अब हामीले यहाँ हेर्न सक्छौँ इन द diagram combination of B of indifference curve हाम्रो यहाँ रहेको छ मानौँ हाम्रो यो भयो IC1 र IC2 है त IC2 ले चाहिँ के सो गर्छ भन्दा IC2 चाहिँ है त IC2 shows more है त shows more quantities
more quantities of both goods भन्ने भयो त both goods x and the y than the combination है त than the combination A of indifference curve IC भन्ने कुरा भयो therefore higher है त higher indifference curve के हुन्छ यसमा जति धेरै हायर सेटिस्फ्याक्सन हुने गर्दछ है त हायर लेभल अफ द सेटिस्फ्याक्सन एन्ड द भाइस भर्सा भन्ने कुरा भयो है त लगभग यति नै हो हाम्रो है यसै चाहिँ हजुरहरूले यो जुन हाम्रो एक्सप्लेनेसन यसरी पढ्दाखेरि चाहिँ यसमा जे भनेर चाहिँ हाम्रो यसमा भएको छ कि छैन यसरी भनेर चाहिँ हेर्नु पर्यो प्लस बनाउँदाखेरि पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ है त यो कुराहरू चाहिँ रह्यो हाम्रो लगभग यति नै हो अब हामीले यहाँ हेर्न सक्छौं अब जस्तै हाम्रो प्रपर्टिजहरु चाहिँ यति नै हो हाम्रो चारवटा जुन हाम्रो फिचर्स अथवा प्रपर्टिज अन्तर्गत हामीले हेरिसक्यौं प्रपर्टिज अफ एन इन्डिफरेन्स कर्भ आइसी अन्तर्गत हाम्रो नम्बर 1 मा थियो इन नेगेटिभ स्लोप है त यो नेगेटिभ स्लोप भनेबित्तिकै अब के हो त भन्दा जस्तै हेर्न सक्छौं हाम्रो एन इन्डिफरेन्स कर्भ हैज नेगेटिभ स्लोप इट मिन्स दैट इन्डिफरेन्स कर्भ स्लोप डाउनवर्ड फ्रम लेफ्ट टु द राइट हुन्छ र द नेगेटिभ स्लोप अफ है त The negative slope of indifference curve implies that two goods are substitutes for one another भन्ने कुरा भयो है त In the figure, x-axis represents good x and the y-axis represents the good y. The downward sloping curve IC represents indifference curve र हेरौँ है त This curve slopes downwards because the quantities of the good x is increased, quantities of the good y must be reached in order to remains at the same level of the satisfaction भन्ने कुरा चाहिँ रहेको थियो है त हाम्रो रहेको छ यहाँ नम्बर 2 मा convex to the origin भनेर है त Indifference curve is always convex to the origin. It is convex to the origin because of diminishing marginal rate of the satisfaction. Diminishing marginal rate of satisfaction means the rate at which one commodity substituted for another so that the total utilities remains constant भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त यसरी हामीले हेर्न सक्छौं यो भइहाल्यो The convexity of the indifference curve IC represents diminishing slope which implies that the consumer substituted less and the less quantity unit of the another good भन्ने कुरा भयो र नम्बर 3 मा रहेको छ do not intersect each other भन्ने कुरा भयो है त two indifference curve do not intersect each other यहाँ रहेको छ if they did so point of the intersection है त represents same level of the satisfaction which is impossible भन्ने कुरा भयो यी कुराहरू भयो र यसरी हामी हेर्न सक्छौं in the diagram there are the two indifference curve IC है त IC1 and the IC2 these two indifference curves are के हुन्छ intersecting each other at the point A the point IC2 is higher than IC1 therefore utility at the point C of the IC2 is higher than the utility at lower point B of the IC2 therefore indifference curve never intersect with each other भन्ने कुरा भयो है त र नम्बर 4 मा रहेको छ हाम्रो लास्ट रहेको छ higher the indifference curve higher will be the satisfaction को कुरा आयो the higher level of the indifference curve represents the higher level of the satisfaction and the vice versa it is because higher level of the indifference curve represents higher combination of the good and the higher combination of the good else higher level of the satisfaction भन्ने कुरा भयो त यसरी रह्यो र यो डायग्रामको हाम्रो यहाँ रहेको छ in the diagram combination of the B of the indifference curve IC2 shows more quantities of the both good x and the good x and y हाम्रो y हल्का याद लेख्नु पनि एउटै जस्तो देखाएको छ यसमा and y than the combination A of the indifference curve IC therefore higher indifference curve higher level of the satisfaction and the
भाइस वर्षा भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। यसरी चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट कभर हामीले आज कभर गरिसकेका छौँ। र यसरी चाहिँ जुन हाम्रो चाहिँ जस्तै यो इन्डिफरेन्स कर्वको टेक्निक अथवा यसको कन्सेप्ट भन्ने प्लस यसमा चाहिँ यसको क्रिटिसिजम्सहरूको चाहिँ सोधेको छ, त्यो क्रिटिसिजम्सहरूलाई चाहिँ हामीले हेर्छौँ है त। यो चाहिँ भयो हाम्रो प्रोपर्टिज अथवा हाम्रो विशेषता पनि भनिन्छ त्यसलाई है, त्यो कुराहरू भयो। र यसपछि हाम्रो यहाँ हुने भनेको के छ भन्दा अर्को इम्पोर्टेन्ट टपिक, जस्तै हाम्रो धेरै त छैन, यहाँ थोरै रहेको छ, त्यसलाई हामी कभर गरिहालौँ। इन्डिफरेन्स कर्वको चाहिँ हाम्रो क्रिटिसिजम्सहरूको है त, अथवा कसैले चाहिँ यसलाई अब क्रिटिसाइज गरेको भन्ने कुरा भयो है त। द इन्डिफरेन्स है त, द इन्डिफरेन्स कर्व has been criticized on the following grounds है त। फोलोइङ ग्राउन्ड्स भइहाल्यो, जस अन्तर्गत चाहिँ अब हामीले हेर्न सक्छौँ यसमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ यसले चाहिँ जम्मा दुईवटा कमोडिटी कुरा गरेछ है त। यसले चाहिँ ओन्ली दुईवटा कमोडिटीको मात्रै कुरा गरेछ, तर रियल लाइफमा हाम्रो जम्मा दुईवटा प्रकारको कमोडिटी मात्रै हामीले युज गर्छौँ त गर्दैनौँ। हामीले दुई वा दुईभन्दा बढी नै है त, दुई वा भन्दा नै दुईवटा भन्दा पनि बढी नै हामी कमोडिटीहरू चाहिँ हाम्रो लाइफहरूमा चाहिँ युज गर्ने गर्दछौँ है त। त्यसै कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ जम्मा दुईवटा गुड्सहरू मात्रै यसले युज गर्छ भनेछ, त्यो कुरालाई चाहिँ त्यही भएर यसले के गरेछ भन्दा हामीले दुई वा दुईभन्दा बढी चाहिँ युज गर्छौँ भनेर चाहिँ यसरी क्रिटिसाइज गरेको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ यो रियल लाइफमा चाहिँ यस्तो चाहिँ पाउँदैन भन्ने कुरा चाहिँ रहेको छ है त। यो पनि हाम्रो क्रिटिसिजम्स अन्तर्गत नै पर्छ, जस्तै टु कमोडिटी मोडल भन्ने कुरा भयो है त। टु कमोडिटी मोडल, यसमा अब हामी लेख्ने भने त्यही हो, यसमा द इन्डिफरेन्स है त, द इन्डिफरेन्स कर्व टेक्निक एनालाइसिस ओन्ली टु गुड्स है त, ओन्ली टु गुड्स बट वी युज है त, बट वी युज मोर देन टु गुड्स इन आवर रियल लाइफ भन्ने कुरा भयो है त। It can show and the analysis more than है त, more than two goods, जम्मा दुईवटा गुड्सहरू मात्रै हामीले युज गर्छौँ त हाम्रो लाइफमा, त्योभन्दा बढी नै युज गर्छौँ नि त, त्यो कुराहरू चाहिँ हामीले यसमा गर्ने हो है त। र अब हामी यसै गरी हेर्न सक्छौँ अर्को क्रिटिसिजम्स अन्तर्गत है त। नम्बर 2 मा जस्तै अब यसले चाहिँ रङ एजुम्सन गरेको छ है त। यसले रङ एजुम्सन केमा मानेको छ भन्दा चाहिँ जस्तै यसको एजुम्सन चाहिँ विशेष गरी चाहिँ केमा बेसिस रहेको छ भन्दा है त, कन्ज्युमरहरू चाहिँ के हुन्छ त एकदमै पर्फेक्ट कम्पिटिसन मार्केट हुन्छ भन्ने कुरा आयो। र हाम्रो यसमा ट्रान्जिटिभिटीको कुरा आउने भयो है। र कन्ज्युमर्सहरूलाई चाहिँ अब यसले रेसनल मानेको छ है त। यसको एजुम्सनहरू जस्तै हामीले भन्न सक्छौँ रेसनल कन्ज्युमरको कुरा भयो, र हाम्रो कन्ज्युमर भन्दा नि हाम्रो पर्फेक्ट कम्पिटिसनको कुरा आउँछ यसमा, र यसै गरी ट्रान्जिटिभिटीका कुरा आउँछ। हो, यसको पुरै एजुम्सन नै लगभग एजुम्सनहरू चाहिँ के छ भन्दा चाहिँ रङ चाहिँ साबित भएको रहेको छ है त, जुन चाहिँ हाम्रो अहिलेसम्म चाहिँ भ्यालिड पनि छैन, सधैँभरिको लागि भ्यालिड पनि हुन्न, र यो चाहिँ एउटा रियल वर्ल्डमा चाहिँ अलिकति साँच्चिने पनि हुँदैन नि त। त्यही भएर यसलाई नन रियलिस्टिक पनि भनिन्छ है त, नट रियलिस्टिक। रङ एजम्सन,
यहाँ रहेको छ द इन्डिफरेन्स कर्भ टेक्निक is based on the assumption है त assumptions लाइक हाम्रो जस्तै रेसनल कन्ज्युमर भयो, र अर्को भनेको हाम्रो पर्फेक्ट है त पर्फेक्ट कम्पिटिसनको कुरा आउँछ र साथै हाम्रो ट्रान्जिटिभिटीको कुरा आउँछ। हो यो सबै चाहिँ हाम्रो के छ त भन्दा यो सबै हाम्रो नट रियलिस्टिक चाहिँ रहेको छ र सधैँभरि भ्यालिड पनि हुँदैन है त। दिस एजम्सन है त दिस एजम्सन आर नट रियलिस्टिक भन्ने कुरा चाहिँ यसरी भयो है त आर नट रियलिस्टिक एन्ड के छ हाम्रो यसमा एन्ड अलवेज भ्यालिड भन्ने कुरा चाहिँ यसरी भयो है त। यो चाहिँ हाम्रो अलवेज भ्यालिड हुने गर्दछ। त्यसपछि अब हाम्रो नम्बर 3 मा जस्तै यसले चाहिँ खासै नयाँ कुराहरू चाहिँ कुरा गर्दैन भन्ने कुरा चाहिँ यहाँ गर्छ है त। अर्थात् यसले टेल्स नथिङ न्यू भन्ने कुरा चाहिँ रहेछ है त यसमा, जसले चाहिँ यसले चाहिँ विशेष गरी नयाँ केही छैन जुन यसले हाम्रो कार्डिनल युटिलिटी एप्रोच अन्तर्गत जे छ नि यसले चाहिँ त्यसलाई नै त्यही कुराहरू चाहिँ भनिएको छ। अर्थात् यसले चाहिँ हाम्रो कार्डिनल युटिलिटी एप्रोचलाई चाहिँ यसले यसरी कपिड गरेको छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। जस्तै जुन हाम्रो डिमिनिसिङ मार्जिनल रेट अफ द सब्स्टिट्युसन जस्तै गरेर चाहिँ हाम्रो यहाँ डिमिनिसिङ मार्जिनल युटिलिटीको बारेमा चाहिँ यहाँ कुरा गरिएको छ नि त। त्यही भएर चाहिँ त्यो कुराहरू भयो, मैले यसमा त्यो लेखिनँ। र यसपछि अर्को भनेको चाहिँ जस्तै यो चाहिँ भनौँ न यसले चाहिँ अब हाम्रो अनसर्टेन्टी अर्थात् अनिश्चितताको बारेमा चाहिँ यसले चाहिँ कहिले पनि एक्सप्लेन गर्दैन भन्ने कुरा चाहिँ यहाँ आउँछ है त। क्यान नट एक्सप्लेन एबाउट अनसर्टेन्टी है त अनसर्टेन्टी भन्ने कुरा रहेछ। यो टेक्निक चाहिँ जुन हाम्रो कन्ज्युमरहरूको बिहेभियर चाहिँ सर्टेन हुन्छ भन्ने कुरा भन्दा नि यो कन्ज्युमरहरूको बिहेभियरहरू त हाम्रो जुन अनसर्टेन हुन्छ अनिश्चित हुन्छ जुन चाहिँ चेन्ज भइरहन्छ र जसमा चाहिँ हाम्रो रिस्कहरू हुन्छ हो त्यस्तो रिस्कहरूदेखि लिएर त्यस्तो हाम्रो अनसर्टेन्टीहरूको बारेमा चाहिँ यसले चाहिँ केही पनि एक्सप्लेन चाहिँ गर्दैन है त। त्यो कुराहरू भयो। र यसपछि अर्को हाम्रो नम्बर 5 मा चाहिँ इन्कम है त इन्कम प्रिफरेन्स एन्ड ह्याबिट के हुन्छ यिनीहरूको चाहिँ चेन्ज हुन्छ भन्ने कुरा रहेको छ है त। र यसले चाहिँ कस्तो एजम्सन राखेको छ भन्दा यो जुन हाम्रो इन्डिफरेन्स कर्भमा चाहिँ जुन हाम्रो कन्ज्युमरहरूको चाहिँ इन्कममा र उनीहरूको प्रिफरेन्समा र ह्याबिटमा चाहिँ कुनै पनि चेन्जेस हुँदैन भन्ने कुरा गरेको छ। तर रियलमा चाहिँ थाहा छ हामीलाई पनि आफूलाई पनि हेर्न सक्छौँ हाम्रो जस्तै इन्कमहरू लेभलहरूदेखि लिएर हाम्रो इच्छाहरूदेखि लिएर हाम्रो ह्याबिट बानी व्यवहारहरू चाहिँ हाम्रो चेन्ज भइरहेको हुन्छ है त। त्यो कुराहरू गर्छ यसमा जुन हाम्रो टाइम अनुसार समयअनुसार यो इच्छा चाहना र बानी व्यवहारहरू चाहिँ परिवर्तित हुने गर्दछ है त। यसरी चाहिँ यसको चाहिँ हामीले हेर्न सक्यौँ इन्डिफरेन्स कर्भको चाहिँ क्रिटिसिजम्सहरू है त जुन चाहिँ हाम्रो यहाँ 5 मार्क्समा सोधिएको छ जस्तै 15 मार्क्ससँगै अट्याच गरेर के है त। द इन्डिफरेन्स कर्भ हेज बिन क्रिटिसाइज अन द फलोइङ ग्राउन्ड्स भन्ने कुरा भएछ यसमा हाम्रो टु कमोडिटी मोडल है त। द इन्डिफरेन्स कर्भ टेक्निक एनालाइसिस ओन्ली 2 गुड्स बट वी युज मोर देन द 2 गुड्स इन आवर रियल लाइफ इट क्यान सो एन्ड द एनालाइसिस मोर देन द 2 गुड्स भन्ने कुरा भयो। र यहाँ नम्बर 2 मा रहेको छ रङ एजम्सन है त। यहाँ रहेको छ रङ एजम्सन अन्तर्गत द इन्डिफरेन्स कर्भ टेक्निक इज बेस्ड अन द एजम्सन लाइक द रेसनल कन्ज्युमर पर्फेक्ट कम्पिटिसन ट्रान्जिटिभिटी एक्सेट्रा है त।
दिस एजम्सन आर नट रियलिस्टिक एन्ड द अलवेज भ्यालिड भन्ने कुरा भयो। र यसले भने चाहिँ टेल्स नथिङ न्यू भन्ने कुरा भयो। यसले चाहिँ कुनै पनि नयाँ कुराहरू चाहिँ गरेको छैन। जुन हाम्रो कार्डिनल युटिलिटी एप्रोचेसमा भएका कुराहरूलाई नै यसले सेम त्यही कुराहरू भनेको छ है त। जस्तै हाम्रो नम्बर 4 मा चाहिँ क्यान नट एक्सप्लेन एबाउट अनसर्टेन्टी, जुन हाम्रो यो कन्ज्युमरहरूको बिहेभियरमा भएका चेन्जेसहरूको कारणले गर्दाखेरि हुने जुन त्यो अनिश्चितता र रिस्कहरू छ त्यसलाई चाहिँ यसले चाहिँ कुनै पनि त्यसको बारेमा चाहिँ छलफल नै गरेको छैन भन्ने कुरा भयो। र यसपछि हाम्रो इन्कम प्रिफरेन्स एन्ड द ह्याबिट चेन्ज है त। कन्ज्युमरहरूको चाहिँ यसले चाहिँ के एजम्सन गरेको छ भन्दा कन्ज्युमरहरूको प्रिफरेन्स, इन्कम र ह्याबिटहरू चाहिँ कन्स्ट्यान्ट अर्थात् रिमेन सेम्स भन्ने कुरा चाहिँ यसले चाहिँ रहेको छ। तर वास्तविक जीवनमा चाहिँ यस्तो चाहिँ हुँदैन है त। यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। यो कुराहरू चाहिँ भयो है त। त्यो कुराहरू भयो यसमा। लगभग हाम्रो यति नै हो। आजलाई चाहिँ हामी यति नै राखौँ र नेक्स्ट पार्टमा चाहिँ हामी यसै च्याप्टरसँग सम्बन्धित हाम्रो अरू कन्सेप्टहरूलाई चाहिँ हामी कभर गर्छौँ है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला र केही क्वेसनहरू भए चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त। आजलाई चाहिँ हामी यति नै गर्छौँ।